मध्यावधि निर्वाचन को संघार में पुगे कोशी प्रदेश को संकट तत्काल का लागि टरेपनी त्यसले राष्ट्रीय राजनीतिलाई असर गर्ने देखिएको छ। नेपाली कांग्रेस को विपक्षी खेमाले पार्टी भित्र विद्रोह गरेर नेकपा एमालेसँग मिलेर कोशी प्रदेश में सरकार गठन गरेपछि कांग्रेस र गठबन्धन दुबै अप्ठ्यारोमा परेका छन्। कांग्रेस को संस्थापन पक्षले शेखर कोइरालाले संसदीय अभ्यास र लोकतान्त्रिक पद्धतिलाई पंगु बनाएको आरोप लगाएको छ। यसलाई ढाकछोप गरेर यो पार्टीकै निर्णय हो, उहाँ पनि पार्टीकै मान्छे हो भन्ने कुरासँग मेरो सहमति छैन। किनभनेदेखि सम्झौता देख्नु भएन, चिरकटु होइन। यो यस्ता कुराहरूले पार्टीलाई अत्यन्त कमजोर बनाउँछ र पार्टी भनेको त पार्टी हो नि, पार्टीको एउटा अनुशासन हुन्छ, एउटा मर्यादा हुन्छ, एउटा अभ्यास हुन्छ र यो सबै कुराको खिलाफमा, संसदीय अभ्यासको पनि खिलाफमा चाहिँ यो निर्णय हो। सत्ता घटकका अन्य दलहरूले शेखर कोइरालाले संसदीय अभ्यास उल्लङ्घन गरेको टिप्पणी गर्ने गरेका छन्। तर कोइराला समूहका नेताहरूले भने संविधान अनुसार नै कोशी प्रदेशमा नयाँ सरकार गठन गरिएको तर्क गर्दै आएका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले एमालेलाई सरकारमा सामेल गरिसकेका छन्। एमालेबाट थप अरू सांसदहरूलाई आफ्नो मन्त्री परिषदमा ल्याउने तयारी मुख्यमन्त्री कार्कीको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहित गठबन्धनका नेताहरूले कार्कीलाई विश्वासको मत दिने बताए पनि उनीहरू कार्की नेतृत्वको सरकारमा सामेल हुन नैतिक सङ्कट परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीलाई लिएर वर्तमान सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आएका कोइराला खेमाका नेताहरूले कोशी प्रदेशको प्रभाव अन्य प्रदेशमा समेत देखिन सक्ने सङ्केत गरेका छन्। अरू प्रदेशमा पनि जुन किसिमले एकलौटी पाराले एउटा विभेदको राजनीतिक एउटै दलभित्र पनि अर्को समूहलाई जुन विभेद गर्ने हिसाबले जुन चालिराखेको छ, अब सुदूरपश्चिममा पनि मन्त्रीमण्डलमा एउटा पनि भाग दिएको छैन, लुम्बिनी प्रदेशमा पनि मन्त्रीमण्डलमा एउटा पनि भाग दिएको छैन, त्यसै गरेर मध्य प्रदेशमा पनि मन्त्रीमण्डलमा एउटा पनि भाग दिएको छैन। अब यदि यस्ता कुरालाई चाहिँ विभेदलाई सम्बोधन गर्न सकिएन भनेदेखि बिस्तारै यस्तो कुरा चाहिँ आउँछ। कोशी प्रदेशको प्राकम्प अन्य प्रदेश हुँदै केन्द्रमा पनि देखिन सक्ने भए प्रधानमन्त्री पुष्पकमल दाहाललाई छ। सुरुदेखि नै दाहालप्रति खरो रूपमा प्रस्तुत हुँदै आएको कोइराला खेमा कोशी प्रदेशमा विपक्षी दल एमालेसँग मिलेर सरकार बनाएपछि अब केन्द्रमा पनि नयाँ समीकरण बन्नेमा प्रधानमन्त्री दाहाल सशङ्कित छन्। त्यसैले कोशीमा आफ्नो दलबाट प्रधानमन्त्री बन्ने मौका फुत्के पनि एमालेको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीलाई फेरि समर्थन गरेर आफू सुरक्षित हुने उपाय दाहालले खोज्दैछन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी, म आफै र शेखर कोइरालाको बिचमा एउटा समझदारी बनाएको छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ र कुनै पनि हालतमा गठबन्धनलाई कमजोर हुन दिइने छैन भन्ने चाहिँ एउटा सहमति भएको छ। र अब चाहिँ अहिले जो कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ, त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनुभयो, त्यस कारण त्यो समस्या जसरी सोचिया थियो र मिडियामा जसरी चर्चा परिचर्चा भएको थियो, अब ल्यान्डिङ हुँदाखेरि त्यसलाई सेफ ल्यान्डिङ गरिएको थियो। तर यसले त चिसो पस्यो होला नि, होइन र? अब चिसो तातो त भइरहेको छ राजनीतिमा, यो ठुलो कुरो होइन पनि। जसरी पनि वर्तमान गठबन्धन फुटाउन खोजेको एमाले कोशी प्रदेशलाई मुख्य कडीका रूपमा हेरेको छ। कोशी प्रदेशमा मात्रै होइन, यो केन्द्रमा र सबै ठाउँमा भत्कन जरुरी छ र मुलुकका जिम्मेवार राजनीतिक दलहरू, त्यसमा मुख्यतः नेपाली कङ्ग्रेस र नेकपा एमाले ले छिटोभन्दा छिटो मुलुकको बारेमा संवाद गर्न जरुरी छ र मलाई लाग्छ सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। त्यसो भयो भने मात्रै मुलुकले एउटा सही बाटो चाहिँ नै समाप्न सक्नेछ, क्रान्ति कोर्स मतलब चाहिँ बदलिनेछ। त्यसो हुँदाखेरि चाहिँ यो ढिला भइसक्यो कि अहिलेको गठबन्धन छिटोभन्दा छिटो भत्किनु पऱ्यो, शेरबहादुर भ्युजिनु पऱ्यो, बोल्नु पऱ्यो र प्रमुख विपक्षी दलका नेता हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली, जो नेकपा एमाले यो देशको चाहिँ जनताले रोजेको एउटा पहिलो पार्टी हो, त्यो पार्टीको अध्यक्षसँग संवाद गर्नु पर्यो। यी सबै विषयहरूमा गम्भीरतापूर्वक चाहिँ छलफल परामर्श गर्नु पर्यो र मुलुकको राजनीतिक कोर्सलाई चाहिँ बदल्नको निम्ति चाहिँ अग्रसरता चाहिँ लिनु पर्यो। आजको राष्ट्रिय आवश्यकता चाहिँ यो। कोशीमा शेखर समूहको निर्णय देखेर प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सशङ्कित छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र सभापति शेरबहादुर देउवाले शेखर कोइरालालाई बालुवाटारमा बोलाएर गठबन्धन कायम गर्ने सहमति गरे पनि शेखर कोइराला एमालेसँग दूरी बढाउने मनसायमा छैनन् भने गठबन्धनको भर पर्ने अवस्थामा पनि छैनन्। यसले नेपाली राजनीतिमा नयाँ समीकरणको सङ्केत देखिएको विश्लेषण हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा अमृत रकाल, काठमाडौँ।